साहित्यिक कार्यक्रम शब्द सृजनामा तपाईलाई स्वागत छ। सूत्रधार रामविकास। शब्द सृजनालाई तपाईँ काठमाडौँमा रेडियो थाहा सञ्चार 99.4 बाट र थाहा सञ्चार नेटवर्कको साझेदार रेडियो स्टेशनहरूबाट देशैभर सुन्न सक्नुहुन्छ। शब्द सृजना क्याजुअल इन्टरभ्यू, बुक रिभ्यू, डिस्कोर्स र गसिपको वरिपरि घुम्ने गर्छ। शब्द सृजनामा तपाईलाई स्वागत छ। शब्द सृजनाको आजको अङ्कमा हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ कवि रूपक अलङ्कारलाई। उहाँको लेखनको मूल विधा कविता र समालोचना हो। 2043 सालमा धादिङमा जन्मनुभएका कवि अलङ्कारको वास्तविक नाम रूपक अधिकारी। वेदमा आचार्य तथा नेपाली साहित्यमा स्नातकोत्तर गर्नुभएका कवि अलङ्कार नेपाल संस्कृत विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। त्यसैगरी उहाँ गजल सम्बन्धी संस्था अनाम मण्डलीको अध्यक्ष हुनुहुन्छ भने जनसाहित्यिक लेखक सङ्घमा सचिवालय सदस्य हुनुहुन्छ। कवि रूपक अलङ्कारको पहिलो प्रकाशित रचना मम किसान नामक कविता हो, जुन 2058 सालमा कान्तिपुर कोपिलामा प्रकाशित भएको थियो। उहाँको एउटा गजल सङ्ग्रह प्रकाशित छ, देशको पुरपुरो। यो 2067 सालमा अनाम मण्डलीले प्रकाशन गरेको हो। कवि अलङ्कार शब्द संयोजन मासिक पत्रिकाको सम्पादक पनि हुनुहुन्छ। उहाँ कवितालाई भावको लयात्मक अभिव्यक्तिको रूपमा लिनुहुन्छ भने गजललाई चाहिँ विशेष किसिमको परम्परा र संरचनात्मक पद्धति भएको कविताको एउटा रूप हो भन्नुहुन्छ। स्नातकोत्तर तहमा मुनामदन खण्ड काव्यमा रस विधान माथि उहाँले शोध गर्नुभएको छ, जसको निष्कर्ष उहाँले निकाल्नु भएको छ नेपाली समाजमा मुनामदन यति लोकप्रिय हुनुको कारण यसको सरल संवेद्यता हो। यिनै कवि तथा समालोचक रूपक अलङ्कारलाई आज शब्द सृजनामा प्रस्तुत गर्दैछौँ। रूपक सर, तपाईलाई स्वागत छ। हजुर, नमस्कार। अब यो कुराकानीको क्रम अथवा सुनाउने क्रममा सबैभन्दा पहिला सरको एउटा कवितै सुनौँ सर। अब एउटा कविताबाट आजको कार्यक्रम सुरु गरौँ। यो कविताको शीर्षक छ प्रपञ्च शून्य। यो कविता यसरी म सुरु गर्छु। चरा बनेर यो धरा निहाल्न पाइए तर आकाश चुम्न तम्सिने फजुल बन्द थे घर। कुदुम बाघ झैं बनी सधैँ स्वकर्म खातिर उमङ्ग साथ पाइला बढुन् बढुन् अघिल्तिर। मुसो बनेर खोतलुँ जगत रहस्यका गरा सकूँ छिनाल्न बेसरी म तत्त्व ज्ञानका जरा। घुमेर फनफनी यहाँ नहुँ सधैँ म कस्तुरी सकूँ म जान्न ती सबै म भित्र जे छ माधुरी। पहाड फोर्छु दुःखका बनी बँधेल झैं सुरो हिमाल कष्टको उठे सकूँ म ठान्न टाकुरो। अभाव नाम सिंहले लखेट्छ जिन्दगी भरी बढौँ अगाडि सिंहकै तुरुन्त ढाडमा चढी। म स्वार्थ ग्राहबाट नै नतानियो न दलदल जुनी बनोस् न त्यागले सदा बहार झलमल। कुरा गरिन्न टरटरे बनेर भ्यागुतो सरी बसन्त राग गाउँला भई म कोयली चरी। म माहुरी हुँ सत्यको गरौँ पराग सेचन समस्त दुःख दर्दका ढिका बनुन् विरेचन। म भित्र हंस ज्ञानको
छिरोस उडौँ म व्योममा उडौँ उडौँ उडिरहँ न अल्झी प्रपञ्चमा उडौँ उडौँ उडिरहँ न अल्झी प्रपञ्चमा। सुन्दर कविता छ। मलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले यो कविता वाचन गर्दै गर्दाखेरि छन्द त थुप्रै छन्, छन्द अनुसारका हजुर तिनका लय पनि छुट्टै छन्। यति धेरै छन्द हुनुको आवश्यकता वा त्यसको लय हुनुको आवश्यकता पक्कै पनि त्यसको अर्थ, त्यसले प्रदान गर्ने रसको आधारमा छन्दको विभाजन होला के त्यस्तो हुन्छ सर छन्दमा? भन्नको लागि केही छन्दहरूको नाम भन्दाखेरि त्यसले चाहिँ नि भौगोलिक विशेषता सहितको बोल्ने हैन, जस्तो शिखरिणी भन्यो भने शिखरबाट झरना जुन शिखरबाट झर्ने झरनालाई शिखरिणी भनिन्छ। शिखरिणी त्यो झरना झर्दाखेरि जुन किसिमको लय चाहिँ हामी प्रकृतिबाट अनुभूत गर्छौँ, शिखरिणी छन्दबाट पनि त्यही अनुभूत गर्छौँ। त्यो कारणले गर्दा त्यहाँ नाम राखियो भनेर हामीले चाहिँ भन्छौँ होइन। अहिले मैले वाचन गरेको कविता पनि पञ्चचामर छन्दको हो। चामर भने अब पञ्चचामर चाहिँ यस्तो चामर हल्लाउने हैन, गर्मी हुँदाखेरि हल्लाउँछ नि चामर, त्यो चाहिँ यता यता लघु गुरु हुने अर्थात् 16वटा वर्णबाट बन्छ। तर सबै छन्दको नाममा हामी यसरी व्याख्या गर्न चाहिँ सक्दैनौँ, किनभने सबै छन्द त अब कति छन्द हुन्छन् भनेर गनिसके अवस्था पनि छैन। त्यो छन्दका सूत्र अनुसार अब एउटा वर्णलाई एक ठाउँ परिवर्तन गर्ने बित्तिकै नयाँ छन्द बन्छ, हजारौँ लाखौँ छन्द बन्छन्। ती सबै छन्द चाहिँ यो छन्द यो रसको लागि अथवा यो भावको लागि भन्ने कुरो चाहिँ होइन। तर केही कुनै अब हामीले शिखरिणी छन्द पढ्यौँ त्यो तरुण तपसी महाकाव्य भनेदेखि कर्ण रस चाहिँ रहेछ क्यारे, यो शिखरिणी कर्ण रसको लागि रहेछ क्यारे भन्ने लाग्छ होइन। त्यस पछाडि गौरी खण्ड शोक काव्य पढ्यौँ भनेदेखि ए शार्दुल विकृत छन्द पो रहेछ क्यारे शोकको लागि कर्ण रसको लागि भन्ने जस्तो लाग्छ। खासमा छन्दले भावको कारण यो छन्द राम्रो हुने भन्यो भने त मुक्त लयमा लेखिएको कवितामा फेरि रसै नभेटिने भन्नेतिर जान सक्छन् मान्छेहरू। त्यस्तो होइन, त्यो त कविमा फरक पर्ने हो। छन्द चाहिँ के हो भने कवितालाई अभिव्यक्त गर्ने एउटा माध्यम मात्र हो। तर केही हामीले चाहिँ पढिरहेका त्यस्ता छन्दहरूले गर्दाखेरि हामीलाई यो छन्द चाहिँ यो रसको लागि हो कि भन्ने भान चाहिँ पर्छ। नत्र अब महाकविको त्यो मुना मदनै हेर्ने हो भने फेरि लोक लय लोक झ्याउरे चाहिँ कर्ण रसको लागि हो भन्ने होला। श्रृङ्गार रसमा यत्र हामी गीत गाएर हिँडिरहेका छौँ होइन। तपाईँले अघि पञ्चचामर छन्द पढ्दै गर्दाखेरि मैले अधिकांश सुनेका पञ्चचामर छन्द चाहिँ सकेसम्म त्यो विद्रोहका भावहरू व्यक्त गर्नलाई अलिकति त्यो कडा आवाजमा वाचन गरेको सुनिराखेको थिएँ। तपाईँले नरम शैलीले वाचन गर्नुभयो, त्यसले गर्दा नि मलाई यो जिज्ञासा चाहिँ जान्नु के त्यस्तो हुन्छ त? त्यस्तो चाहिँ मलाई हुन्छ, म यो ठोकुवा गर्न सक्दिनँ। किन भन्दाखेरि एकदम नरम नरम भाव पनि यसमा अभिव्यक्त भएका छन्। अब कुनै चाहिँ हाम्रो माधव घिमिरेले तम्बिरहोस् तम्बिरहोस् तलाई के छ जिन्दगी भन्ने खालको कविता लेख्नु भएको छ। त्यो कविता हेर्दा चाहिँ अब वीर रसकै लागि रहेछ क्यारे पञ्चचामर भन्ने हुन्छ। कसको पुत्र तहोस् बता मकनरे जाबो पुरानो धनु भनेर कड्केर आयो भने त शार्दुल विकृत छन्द पनि त वीर रसको लागि हुन्छ नि। त्यो चाहिँ कवितामा कुन भाव व्यक्त भएको छ त्यस आधारमा चाहिँ हुन्छ। यो चाहिँ छन्दकै कारण रस प्रभावशाली हुने चाहिँ होइन। यो छन्द कविता लेख्नेहरूले छन्दलाई बढी ध्यान दिँदै जाँदाखेरि यसको भाव पक्ष फितलो हुन जान्छ, यो शास्त्रीय विधा हो भन्छन्। तपाईँ के मान्नुहुन्छ? छन्दमा छन्द मिलाउने चक्करमा कविहरूले कविता नलेखेर छन्द मात्रै लेखिरहेछन् हो कि होइन? तपाईँले सोध्नु भएको प्रश्न यही हो होइन। त्यो चाहिँ धेरै प्रतिशत हो। अझ यो लकडाउन सुरु भइसके पछाडि नेपाली साहित्यमा सबैभन्दा बढी सुनिएको छन्द कविता हो है। अनि कसले चाहिँ बढी सुनायो छन्द कविता भन्दा जसले कवितै लेख्दैन उसले सुनाइरहेछ। जसले कविता लेखेको छैन होइन उसले चाहिँ सुनाइरहेछ। किन भन्दा उसको स्वर राम्रो छ, मिठासपूर्ण छ होइन। अब छन्दको माधुर्यलाई, यो छन्दको चाहिँ नि रसलाई कविले यो मेरो हो भन्न पाउँदैन। हेर्नुहोस्,
शार्दूल विकृत छन्दको जुन लय छ त्यसबाट आनन्द आउने जुन आनन्द छ त्यो कविको होइन, त्यो छन्दको हो। कविको त कविताबाट आउनु पर्यो नि होइन। कविले के गरिदिन्छ त भन्दाखेरि एकदम भाका हालेर तानेर तपाईँलाई एकछिन चाहिँ अलमल ल्याइदिन्छ कि लयको कारणले, तपाईँलाई भावमा छिर्न दिएन। अनि मान्छेहरू अब यो भावमा जानुभन्दा यो कविले राम्रो कविता भनिदियो, वाह क्या छन्द कविता भनेर त्यसरी अलिअलि मान्छेले अलमल ल्याइ चाहिँ रहेछन्। छन्द कविहरू छन्दमा कविता लेख्दाखेरि यो बठ्याइ गर्छन् है, भावमा चाहिँ पाठकलाई श्रोतालाई पुग्न नदिने, लयमै अलमल ल्याइरहने। अब लय सबभन्दा राम्रो खोज्नु जाने भन्दै हेर्नुहोस् लोकगीतको चाहिँ हुन्छ। त्यस कारण लय मात्रै कविता होइन। मैले यतिखेर तपाईँलाई फेरि जोडेँ अर्को कुरा। त्यसो भए छन्दमा लेख्ने जति सबै कवि होइनन्, ती वाचन गर्ने गायक हुन् होइन। छन्दमा लेख्ने जति सबै कवि होइनन्, यो ट्याग लाउने हाम्रो काम होइन। तर के हो भन्दाखेरि त्यसमा चाहिँ नि छन्, सिँढी त छन् नि त होइन। कुन सिँढीमा उभिएर चाहिँ यो कविता भनिरहेछ, हामी सिँढीमा उभ्याउन सक्छौँ नि त कविहरूलाई। यो लास्ट सिँढीमा छ कि सिरानमा छ त्यो चाहिँ हेरेर भन्न सक्छौँ। त्यस कारणले सबै कविता कविहरूले मैले कविता लेखेँ भनेर मैले वाचन गरिसकेपछि तपाईँले त्यसलाई कविताकै दृष्टिकोणले हेर्नुहुन्छ कि कविता यो भयो भएन, कतिसम्म भयो कति भएन भनेर हेर्ने होइन। हो त्यसरी हेर्दाखेरि ती चाहिँ अब मिठो स्वर भएका कारणले गर्दा धेरैले सुन्ने तापनि कवि मरिसकेपछि आज हामी देवकोटाको कविता चाहिँ पढिरहेछौँ नि, स्वाद लिली पढिरहेछौँ, कालिदासको कविता पढिरहेछौँ। कालिदासले आएर हामीलाई कविता सुनाएको त छैनन्। उनकै स्वरमा कस्तो थियो होला मिठो स्वर, न हाम्रो भन्दा नि खतम थियो कि। तर कविता त राम्रो लेखेर रहेछन् नि त। कविको अनुपस्थितिमा अर्कै पाठकले श्रोताले सुन्दा पढ्दा पनि उसलाई राम्रो लाग्यो भने चाहिँ त्यो कविता उत्कृष्ट हो। अन्यथा अरू बेलामा त अब जसले सोही पण्डित गाल बजावा भन्ने छ कि होइन। त्यसो भए यो कविता हो यो होइन भनेर थाहा पाउने कसरी? मैले यो प्रश्न तपाईँलाई कवि भएर सोधेको छैन है। मैले तपाईँलाई अहिले यो कविता हो कविता होइन भनेर थाहा पाउनलाई चाहिँ तपाईँलाई समालोचकको हिसाबले सोधिरहेको छु। के त्यस्ता कसी हुन्छन् यो कविता भयो यो कविता भएन भन्ने? कुनै चाहिँ नि आधारभूत अथवा कवितामा नभई नहुने तत्त्व छन्द होइन। पहिलो कुरो त कवितामा नभई नहुने तत्त्व लय हो। तर यो ह्रस्व दीर्घ यो मात्रा गर्ने चाहिँ नि जुन छन् छन्द भनेर हामी पढिरहेका छौँ त्यो होइन। छन्दको पनि आफ्नै परिभाषा होला। छन्द भनेको यदक्षर परिमाणस् तत्छन्द, जहाँ चाहिँ नि अक्षरको परिमाण गनिन्छ त्यो छन्द हो। बराबर अक्षर छन् भने छन्द हो। र वेदका मन्त्रहरू चाहिँ मात्र अक्षर गनिन्छ, त्यहाँ ह्रस्व दीर्घ हेरिँदैन। तर वेदबाट पछि विकसित भइसकेपछि जब पुराणहरू लेखिन थालिए, जब लौकिक संस्कृतको प्रयोग हुन थाल्यो, त्यस पछाडि मात्रै त्यसमा मात्रा छन्द, त्यस पछाडि वर्ण मात्रा छन्द भनेर ह्रस्व दीर्घ लघु गुरुको हिसाब किताब राख्न थालिएको। तर सुरुमा हामी वैदिक मन्त्रहरूमा चाहिँ जाने हो भने त्यसमा चाहिँ ह्रस्व दीर्घ हेरिन्न, मात्र अक्षर गनिन्छ कि त्यस्तो छ। अब त्यो अक्षर मात्रै गन्ने इतिहास थाहा पाउँदाखेरि ह्रस्व दीर्घ लघु गुरुको नियम अनिवार्य होइन भन्ने त मलाई नै लागिरहेछ नि होइन। त्यस कारणले कविताको एउटा एकदम नभई नहुने तत्त्व लय हो, तर छन्द चाहिँ होइन। कवितालाई केले गर्दा कविता हुन्छ भन्दाखेरि हामीले पढ्छौँ नि, किन यो कविता हो भन्दा यो कथा होइन, यो निबन्ध होइन, यो उपन्यास होइन, यो के होइन, त्यस कारणले यो कविता हो भन्ने एउटा परिभाषा पढ्थ्यौँ नि हामी कक्षातिर पढ्दाखेरि। त्यस्तो बठाइपूर्वक गरिने परिभाषा के एउटा त यो आइडिया हो। अर्को कुरो के हो भन्दा कविले मैले कविता लेखेँ भनेर पस्किसकिसकेपछि हामी त्यसलाई कविताको हिसाबले हेर्छौँ। अहिले मैले भनिहालेँ। अर्को चाहिँ के हो त कविताको भन्दा भाव हो, अलङ्कार हो, जसलाई हामी विम प्रतीक भन्छौँ अहिलेको भाषामा। भावलाई सुन्दर बनाउने काम चाहिँ अलङ्कारले गर्छ। कसैलाई त भावै सुन्दर हुनु पर्यो। कुरूप मान्छे, तपाईँको मनोदशै राम्रो छैन, तपाईँको प्रवृत्ति नै राम्रो छैन, तपाईँको स्वभावै राम्रो छैन भनेदेखि तपाईँलाई राम्रो टी सर्ट लगाएर के गर्ने, राम्रो झुम्का मुन्द्रा लगाएर के गर्ने होइन। सुरुमा त तपाईँले सुनेको भाव राम्रो हुनु पर्यो र त्यसलाई चाहिँ नि बिम्ब प्रतीकले चाहिँ प्रस्तुति गर्नु पर्यो र त्यो प्रस्तुतिको माध्यम चाहिँ लयात्मक हुनु पर्यो।
अनि मात्रै कविता हुने भयो। अब उत्कृष्ट चाहिँ कहाँ फरक पर्छ, कस्तो कविता उत्कृष्ट हुन्छ भन्दाखेरि जो कविसँग प्रतिभा छ त्यसको चाहिँ कविता उत्कृष्ट हुन्छ। यो पढेर लेखे कविता हुँदैन भने जस्तो। रूपक सर, यो बेला बेलामा संस्कृत विश्वविद्यालयमा पढाउनेहरूमाथि एउटा खतरा आरोप लाग्ने गर्छ। पढाउने संस्कृत विश्वविद्यालयमा विरोध गर्ने त्यही संस्कृतको, त्यही सांस्कृतिक परम्पराको भन्छन्। यस्तो आरोप चाहिँ कति खेप्नु भएको छ तपाईँले? मैले चाहिँ खेपेका छु। त्यही विद्यापीठको पेरिफेरीबाट त्यो आरोपहरू बढी खेपिन्छ। किन भन्दाखेरि अब हामी राजनीतिक रूपमा अलिकति प्रगतिशील दर्शनबाट प्रेरित भयौँ र पेसा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ सनातन परम्परामा बसेर पढाउनु पर्यो नि त। त्यहाँ चाहिँ कुनै विदेशीले पढेको टाइपले भएन के, जनै लाएरै टुपी देखाएरै पढाउनु पर्यो। त्यो हिसाब छ। त्यो गर्न पनि त हामीलाई अहिले यतिखेर कठिन छ। हाम्रो त्यहाँ चाहिँ एक दुई तीन थरी किसिमले विद्यार्थी पनि शिक्षक पनि आउने। एक थरी शिक्षकहरू धोती लाएरै आइदिनुहुन्छ, एक थरी कमिज सुरुवाल लाएर आउनुहुन्छ, हामी सर्ट प्यान्ट लाएर जान्छौँ होइन। सर्ट प्यान्ट लाउनेले कमिज सुरुवाल लाउनेलाई अलिक पुरानो देख्ने, कमिज सुरुवाल लाउनेले धोती लाउनेलाई अझै पुरानो देख्ने, त्यो एउटा देख्ने चरण। अनि धोती लाउनेले त अब कमिज सुरुवाल लाउनेलाई के देख्छ त भन्दा म पो नैष्ठिक, म पो आचारमा बसे यी त गएका होइन। कमिज सुरुवाल लाउनेले पनि अब हामी सर्ट प्यान्ट लाउनेलाई त हामी जस्तो नैष्ठिक भएर आऊ न कक्षामा, तिम्रो कहाँ अङ्ग्रेज जस्तो भएर अर्काको चाहिँ वेशभूषामा आउँछौ आफ्नो संस्कृति पढाउनु। हामी एक किसिमले त त्यहीँ यो खालको वातावरणमा छौँ। बाहिर निस्किँदा पनि अब कतिपय ठाउँमा चरित्रका कुराहरू उठ्छन्, बोली वचनका कुराहरू उठ्छन्, लवाई खवाईको कुराहरू उठ्छन्। भित्र मान्छे कस्तो छ कोट्याएर हेर्ने हाम्रो चलन छैन। बाहिरै हेर्ने हो, ए उहाँ पढाउँछ अनि यस्तो भएर हिँड्छ पनि भनिदिन्छन् होइन। अनि हामीलाई चाहिँ कस्तो यो समस्या छ भने एकतिर जाँदा घनघोर नास्तिक जस्तो देखिनु पर्ने, त्यस्तो हिसाबले हाम्रो चाहिँ नि विवेचना गरिदिने। अनि अर्को चाहिँ तिर पुग्दाखेरि हामी नै सबैभन्दा पौराणिक जस्तो देखिनु पर्ने, त्यस्तो खालको अप्ठ्यारो भइरहेछ। तर हामी जो म जतिको मान्छे जो त्यहाँ काम पनि गर्छ र त्यहीँबाट आफ्नो पेट पालिरहेछ भने त्यसलाई चाहिँ त्यसको विरोध गरेर हिँडेको छैन। बरु त्यसमा केही कमजोरी छन् भने यो चाहिँ हामीले छोड्नुपर्ने पक्ष हो। यसलाई चाहिँ छोडिदिनुपर्छ अहिलेको समय होइन। आजभन्दा कति अगाडि बनाएका नियमहरूलाई हामी हुबहु अहिले मान्न सक्दैनौँ। त्यसलाई छोड्ने र केही हाम्रा मौलिकताहरू छन् हामीलाई अहिलेसम्म चाहिन्छन् भने त्यसलाई लिएर जाने भन्ने चाहिँ हामी त्यसरी जान्छौँ। अब सबै ठाउँबाट एकदम चोखो नितो हुन त गाह्रो छ। मैले सोध्नै खोजेको कुरामा चाहिँ तपाईँले ठ्याक्कै अलिकति सङ्केत पनि जोड्नुभयो। संस्कृत विश्वविद्यालयमा पढाउने अनि त्यस पछाडि यो सर्ट प्यान्ट लगाएर जाउने अङ्ग्रेज जस्तो भनौँ न, एउटा मन्दिरमा चाहिँ क्रिस्चियन पुजारी भए जस्तो। मन्दिरमा त क्रिस्चियन पुजारी हुनै सक्दैन, यदि क्रिस्चियन हुँदै उसलाई मन्दिर जानु जरुरी छैन। अब संस्कृत विश्वविद्यालयमा पढाउने, संस्कृतका सिद्धान्तहरू पढाउने, संस्कृतका व्याकरण आचरण पढाउने, सनातन पद्धति पढाउने ठाउँमा यो प्रगतिशील विचारधाराले चाहिँ के अर्थ राख्दो रहेछ सर? एउटा चाहिँ नि हामीले विगतमा गरेको एउटा आन्दोलनबाट जान्छु म। त्यहाँ चाहिँ 3 धारा संस्कृत पाठशाला छ होइन। त्यो पाठशालामा चाहिँ नि ब्राह्मण भएको प्रमाणपत्र पेश गरिसकेपछि मात्रै त्यहाँ छिर्न पाउने, त्यहाँ बसेर अध्ययन गर्न पाउने नियम थियो। र त्यो नियमका विरुद्ध हामी विद्यार्थी हुँदाखेरि आन्दोलन गऱ्यौँ होइन। र त्यो चाहिँ नि वीर शमशेरको पालादेखि चलिआएको त्यो होस्टेल त्यहाँ चाहिँ ठुलो तलकै मच्यो, जसको कारणले गर्दा 4-5 वर्ष त त्यो होस्टेल चाहिँ बाहुनसँग अरू जात मिसाउने कि नमिसाउने भन्ने कुरो निर्णय गर्न नसकेर अदालतको त्यो निर्णय पर्खिँदा अदालतले नि सोच्ने भयो नि त। कानुनले पो भेदभाव नगर भने होला, न्यायाधीशको मस्तिष्कले त भने छैन होला नि त होइन। न्यायाधीश पनि त जातिवादी सोचकै होला होइन। उसलाई चाहिँ नि अब आफूलाई टेरौँ कि कानुनलाई टेरौँ के भयो होला, जसले गर्दाखेरि त्यहाँ मर्मत समार गर्ने नाउँमै म चाहिँ नि इन्टर पढ्दाखेरि मैले दरखास्त दिएको, मैले डिग्री पढ्दाखेरि म त्यो होस्टेलमा बस्न पाएँ। त्यो बिचका 5 वर्ष होस्टेल सञ्चालनै भएन। र बस्दाखेरि चाहिँ हामीले के गर्यौँ, सबै जातका आधारमा अब विभेद गर्न पाइँदैन र सबैले चाहिँ संस्कृत पढ्न पाउनु पर्छ
भनेर आन्दोलन गर्यो, त्यो सफल भयो। त्यस पछाडि त्यहाँ महिलाहरू पनि बसे, महिला बस्न पाउँदैन थिए पहिला। त्यस पछाडि अरू विभिन्न जातका चाहिँ नि मान्छेहरू पनि बसे, तिनीहरूले पनि संस्कृत पढे। यो चाहिँ प्रगतिशील हुँदाखेरि के भयो त, हामीले यसलाई स्वीकार गर्न सक्यौँ। कतिपय चाहिँ अब यहाँ अरू जातका मान्छेहरूसँग बसेर सँगै छोइएर भात खानु पर्ने हो भनेर होस्टेल बसेनन्, अथवा बस्न नाम निस्केका पनि नबस्ने स्थिति सिर्जना भयो। हामीले आफूलाई चाहिँ नि यो समय अनुकूल परिवर्तन गर्न सिक्यौँ। त्यो प्रगतिशील चेतना नहुँदाखेरि कतिपयले सिकेनन्। यही त फरक पर्दछ नि। अझै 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 मलाई सोध्नु मन लाग्यो सर, अझै म सन्तुष्ट हुन सकिरहेको छैन। संस्कृत पढ्न चाहने जात त सनातन धर्मले जातको कुरा त गर्दैन, यो कुरा तपाईँ त्यही पढेर आउनु भएको छ। जातको पक्षधर छैन, पछाडिका केही व्यक्तिहरू जसले आफ्नो स्वार्थको लागि त्यसरी प्रयोग गरे होलान्, यो तपाईँको मन्त्रहरूले अथवा त्यहाँभित्र भएका ऋचाहरूले पक्कै यो कुरा बोल्नै छ, किनभने सनातन धर्म जातमा आधारित छँदै छैन। अब जसलाई पढ्न मन लाग्छ उसले पढ्न पाउने कुरामा वकालत गर्नु ठुलो कुरा भएन। उसलाई मन लाग्यो मलाई सनातन धर्मसँग सम्बन्धित पढ्छु, म संस्कृत पढ्छु भनेर जाने र अनि त्यहाँभित्र गएर फेरि त्यसैको विरोध गर्नु, यो चाहिँ उचित होइन कि? पढेर त्यसको गुण जसले लियो, गुण समात्न सक्यो, त्यसले त विरोध गर्दैन। अब त्यसलाई विरोध गरेर पनि काहीँ आफ्नो स्वार्थ सिद्ध हुने देख्यो भने गर्छ, होइन? यसको विरोध गर्दै त तेरो जिम्मा हामी लिन्छौँ भन्ने मान्छे भेट्यो भने गर्लान्। त्यसले चाहिँ बुझेर नि त्यस्तो मान्छे चाहिँ अलिकति खतरा हुन्छ। मतलब त्यहाँभित्र तिनीहरूले अहिले चाहिँ हाम्रो देशमा जातका आधारमा चाहिँ संस्कृत पढ्नलाई पहिला निषेध गरिएकै हो, यसलाई त स्वीकार गर्नुपर्छ, होइन? होला वेदका मन्त्रमा नहोलान्, होइन? आदिम साम्यवादमा नहोला, तर दास युगमा त जातका आधारमा काम विभाजन गरेर एउटा जातलाई निश्चित काम दिएर अरू काममा निषेध गरिएको त हो। त्यसलाई त हामीले मान्नु। त्यो त सनातन धर्मले गरेको होइन होला नि त। सनातन धर्मले गरेन, सनातन धर्मको ठेली यतापट्टि राखेर आचार संहिता त बनायो नि त, होइन? प्रमाण कहाँ छ भन्दा यहाँ छ त भने हो नि। त्यसैलाई प्रमाण देखेर लादेको त हो नि त नियम, होइन? त्यसलाई त मान्नु पर्यो। त्यो हामीले भन्छौँ धर्म एउटा हो, आचरण एउटा हो, होइन? संस्कार एउटा हो, धर्म अर्कै हो भन्छौँ। तर जोडिएर आएको छ नि त, टाउको त जोडिएर आछ, होइन? कि त हो भने छुट्याइदिनु पर्यो नि त, यो चाहिँ धर्म हो, यो चाहिँ संस्कार हो। त्यो छुट्याए पनि छैन। पाइहाल्यो हाम्रो धर्म संस्कार भन्ने एकैचोटि भनिदिने, अनि आफूलाई मन नपर्दाखेरि यो छुट्टै हो भनेर त भएन नि। लाटा सिधा मान्छेहरूलाई अलमलमा पारेको त हो। त्यो कारणले गर्दाखेरि 2060 सम्मको अवस्थामा यहाँ चाहिँ निषेध भयो संस्कृत पढ्नलाई अरू जातका मान्छेलाई। अहिले कानुन त निषेध छैन, अरू तिगडम गरेर निषेध गरिए अलग कुरा हो। हामी चाहिँ म जुन ठाउँमा पढ्थेँ त्यहाँको अवस्था के थियो भन्दाखेरि मन्त्र पढ्दा पढ्दै कुनै चाहिँ नि विदेशी नागरिक आयो भने मन्त्र ट्याक्कै रोक्नु पर्यो, होइन? किन भन्दाखेरि उसलाई हामीले मन्त्र सुनाउनु हुन्न भन्ने चाहिँ त्यहाँको सोच थियो। अनि पछाडि यसो इतिहास खोज्दै गएको, हामी जुन किताब अहिले थुकलाइलाई पल्टाइरहेछौँ त्यसको सबभन्दा पहिलो प्रकाशन जर्मनबाट भएको, बेलायतबाट भएको छ। उनीहरूले पो सम्पादन गरेछन्, उनीहरूले टीका लेखेछन्, उनीहरूले भाष्य लेखेछन्, ए बाबा। अनि यस्तो खालको चाहिँ अवस्था छ। हामीले भन्दा पहिले पढिसक्नेहरूदेखि डराएर अहिले हामी चाहिँ मन्त्र उनीहरू आउँदाखेरि चुप लाग्नुपर्ने, यो सोचबाट बाहिर निस्किन कति समय लाग्छ मान्छेलाई। हामी प्रगतिशील हुँदाखेरि यही कुरो चाहिँ सजिलो भयो, त्यति हो। त्यो चाहिँ अब कविता सुनौ सर, यस्तो गफ गर्यो नि, कविता कसरी सुनाउने भन्नेतिर पो जाने अवस्था भइसकेछ। यो कविताको शीर्षक चाहिँ खै एकताको बल। कविता सुरु हुन्छ यसरी: ढाल्यौ स्वार्थ पुरा हुने लहडमा आफै चढेको रुख, कालिदास कथा पुनः स्मरण भो देखेर तिम्रो मुख। मुन्टो पात सबै चुडेर सकिए, फल्थ्यो कहाँका फल, त्यो पर्खाल ढलाउने विगतको खै एकताको बल।
हेर्दा देख्छु सँगै कुरा पनि सँगै हाँस्ने रुने सँगसँगै घुम्दा देश विदेशमा पनि सँगै सुत्ने र उठ्ने सँगै सारा काम सँगै हुँदा नि गरियो खाटी कुरामा छल मेरो प्रश्न यही छ बन्धु जन हो खैये कताको बल त्यत्रा युद्ध लडेर यो मुलुकमा आए विजेता बनी सामन्ती युगका अभेद्य भनिने पर्खाल ढाल्ने पनि जम्मै सुर र वीर छन् सदनमा माखो नमार्ने तर केले थुरथुर छन् हरेसी बहिनी खैये कताको बल यो नौलो गणतन्त्रको पलङमा डङरङ्ग पल्टेपछि धारावाहिक साम्यवाद सपना देखिन्छ चाहे जति निद्राबाट झल्यासिँदा तर उही फोहोरको खाडल एक्लै बाहिर आउनै नसकिने खैये कताको बल भित्ताको पनि कान हुन्छ गुरुजी बिस्तार बोल्ने गर यो हाम्रो गणतन्त्रमा यति कुरा आश्चर्य नै के छ र आफ्नो भाग सदा सुरक्षित भए चुपचाप सारा दल हान र काट मार नभए खैये कताको बल देखे फुरफुर गौँथली दलिनमा आए बनाए घर हाम्रो पो घर भत्कियो किनभने हामी भयौं बाँदर आफ्नो ताल मिल्यो मिलेन नबुझी ठोकिरह्यौं मादल आफ्नो ताल मिल्यो मिलेन नबुझी ठोकिरह्यौं मादल साराका किन भिन्न भिन्न सुर छन् खैये कताको बल साराका किन भिन्न भिन्न सुर छन् खैये कताको बल। धन्यवाद। धन्यवाद सर यो गजब कविताको लागि। मैले यतिखेर फेरि सरलाई अघि हामीले अलिअलि कुरा गऱ्यौँ नि यो भौतिकवाद अध्यात्मवाद दुईटाको कुरा घुमाउरो पाराले शब्द प्रयोग नगरे नि त्यही कुरा भइरहेछ। तपाईँ वेद पढेर आउनु भएको मान्छे, वेदमा आचार्य गर्नुभएको मान्छे, खास वेदमा चाहिँ के छ, भौतिकवाद छ कि अध्यात्मवाद छ सर? यो हेर्नुहोस् यो वेदमा के छ भन्ने प्रश्नको उत्तरै बडा लामो चौडा छ। डाक्टर स्वामी रामानन्द गिरिजीको एउटा 200-300 पेजको किताब छ बहुचर्चित, त्यसको शीर्षकै वेदमा के छ होइन। तर अब तपाईँले सोध्न खोजेको प्रश्न जुन छ अध्यात्म हो कि भौतिक हो है, सबैभन्दा बढी व्याख्या भौतिक पदार्थको गर्छ तर उद्देश्य चाहिँ अध्यात्मलाई राख्छ वेदले। मैले बुझेको चाहिँ त्यस्तो छ। अब त्यो अध्यात्मसम्म पुग्ने बाटोहरू चाहिँ के हुन् भनेर खोज्ने पनि छन्। एउटा कर्मकाण्ड, यज्ञ गरेर स्वर्ग सिद्धि गर्ने। फेरि जुन एउटा मीमांसा दर्शन छ जसको चाहिँ नि प्रमाण भनेकै वेद हो, वेदका मन्त्र। वेदका मन्त्रले भनेको मात्रै सत्य, अरू सब असत्य भन्ने त्यो मीमांसा, पूर्व मीमांसा भन्छौँ हामी त्यसलाई। पूर्व मीमांसा अथवा मीमांसाले स्वर्ग भने के भनेर सोध्यो भने चाहिँ सुख भन्छ कि। अब स्वर्ग के भन्दा सुख भन्ने बित्तिकै सिद्धियो नि त। हामी स्वर्ग के भन्दा ऊ माथितिर हेर्ने हाम्रो आँखा त बन्द भयो होइन। स्वर्ग भनेको सुख हो र त्यो जहाँ छ त्यही स्वर्ग हो, त्यस्तो खालको चाहिँ नि व्याख्या हो कि। अनि अध्यात्म हो कि भौतिक, अझै म त्यसमा जान्छु। वेदको मन्त्रले चाहिँ
यो बिजुली हुन्छ नि, बिजुली पानी पार्ने बिजुली, त्यो बिजुलीलाई इन्द्र भन्छ कि। अनि पुराणले चाहिँ अर्कै स्वर्गको राजा इन्द्र भन्छ है। अब पुराणले भनेको इन्द्र र वेदले भनेको इन्द्रै फरक पर्छ। वेदले भनेको इन्द्र त ठ्याक्कै प्रकृति भयो, बिजुली मेघभित्र पर्ने बिजुली त प्रकृति हो। वेदमा जुन कुरा प्राकृतिक थिए त्यो चाहिँ पुराणसम्म आइपुग्दाखेरि के भइदियो भन्दाखेरि मानवीय भएर आइदिए कि। र हामीले त्यो मानवीय पात्रहरूलाई स्वीकार गर्यौं, जसको कारणले गर्दाखेरि स्वर्ग यो मर्त्य नर्कको व्याख्या नै अर्को भइदियो। तर मन्त्र मात्रै हेर्ने हो भने सबैभन्दा बढी वेदका मन्त्रहरूले कसको व्याख्या गर्छ भन्दा आगोको व्याख्या गर्छ, अग्निदेवको गर्छ। देव हटाइदिने हो भने त अग्नि त बाँकी रह्यो नि। अग्नि त भौतिक पदार्थ हो नि त। वायु, सूर्य हैन, चन्द्र, सोम, जल, यिनीहरूको चाहिँ नि बढी व्याख्या गर्छ। त्यसकारण भौतिक पदार्थको बढी वर्णन गर्छ। भौतिक पदार्थ किन वेद चाहिँ अब अहिलेसम्म प्राचीन मान्छेहरूले चाहिँ आफूले सुरुवातमा प्रकृतिबाट के ग्रहण गरे, के जाने, त्यसैलाई अभिव्यक्त गरिएका हुन्। मन्त्र, देउ शान्ति, पृथ्वी शान्ति, आप शान्ति। मान्छेलाई खतरा केबाट थियो भन्दा मान्छेलाई घर भत्केला भन्ने चिन्ता थिएन। अहिले जस्तो घर बनाएरै बस्दैन थियो। उसलाई त खतरा के थियो, आगोबाट थियो, आगोमा पर्यो भने मरिन्छ भन्ने थियो। उसले भयानक हुरी बतासहरू आएर उडाएर लिएर गएको देख्यो, वायुको उसले चाहिँ प्रार्थना गर्नु पर्यो। उसले चाहिँ नि बाढी अथवा बेलबाढी आएर मान्छेलाई बगाएको, वासस्थानहरू बगाएर लिएर गएको देख्यो। त्यसकारणले अब जोदेखि डर छ त्यसको त प्रार्थना गर्नु पर्यो। त्यस्तो खालको प्रार्थना चाहिँ हामी बढी भेट्छौँ, सबभन्दा बढी अझ ऋग्वेदमा हैन, सुरुको वेद भन्ने हो। यो हेर्दाखेरि चाहिँ वेदले गर्ने चाहिँ नि भौतिक पदार्थको हो। तर त्यसको मन्त्रको जब व्याख्या हुँदै आयो, विभिन्न दर्शनहरू चाहिँ त्यहीँबाट त्यो मन्त्र व्याख्या गर्दाखेरि नै एउटाले त्यसलाई चाहिँ नि के भन्यो, अर्कोले के भन्यो गर्दाखेरि नयाँ नयाँ दर्शनहरू निष्कासन भयो, त्यहाँबाट प्रत्युत्पादन भयो। र त्यो दर्शनले चाहिँ नि के को बढी केलाई महत्त्व दिएर व्याख्या गर्यो भन्दा अध्यात्मलाई महत्त्व दिएर व्याख्या गर्यो। अब त्यसमा केही चारवाक जस्ता केही दार्शनिकहरू पनि भए जसले भौतिकवादी दृष्टिबाट हेरे, तर तिनीहरूको आवाज चाहिँ के भयो भन्दाखेरि हरायो, अध्यात्मको अगाडि हरायो। किन अध्यात्मवादीहरूले यस्तो भयानक भयानक तर्क गरे, यति अप्ठ्यारो भाषामा तर्क गरे होइन, तर्कको अगाडि हार्नु नै उपयुक्त हुने देखेर, अथवा जित्न अकाट्य तर्कहरूको अगाडि चाहिँ नि कमजोर तर्क त यसै पनि हराउने भइहाल्यो। आखिर दर्शन भने त तर्कैको खेल हो होइन। दर्शनको अन्तिममा के हो, केले दर्शनलाई पुष्टि गरेन, तर्कैले गर्ने त हो। यस्तो खालको चाहिँ रूपक सर, मैले एउटा ठ्याक्कै यहाँ अघि तपाईँले भन्दै गर्दाखेरि र मलाई लागेको, मैले एकपल्ट वेद पढ्दै थिएँ नेपालीमा उल्था भएको। अब संस्कृत त आफ्नो हैसियत पनि हुनु पर्यो पढ्नलाई। संस्कृत त्यो नेपालीमा उल्था भएको पढ्दै थिएँ र त्यहाँ चाहिँ अत्याधिक सोमरसको कुरा थियो। त्यो सोमरस भनेको हाम्रो अहिलेभरि प्रयोग हुने चल्तीको भाषा रक्सी हो। खगेन्द्र सङ्ग्रौलाको भाषामा त रक्सी हो होइन। अब वेदकै भाषामा चाहिँ नि यसलाई रक्सी, अब अहिलेको चाहिँ नि अब रक्सीको रूपमा हामी त्यसलाई लिँदैनौँ। त्यो सोम भन्ने कुनै लता थियो भन्ने छ होइन, त्यसलाई चाहिँ सोम याग भन्छ। त्यो यागमा त्यसको आवश्यक पर्ने र त्यसलाई ल्याएर कुटेर झोल बनाएर त्यहाँ चढाउने हो। त्यो अलिकति कता कता मादक चाहिँ हो कि भन्ने छ। अहिले कसैलाई सोधेर त्यो सोम बोट कस्तो हुन्छ देखाऊ चिनाऊ भन्ने हो भने त्यो देखाउन सक्ने, त्यो चिनाउन सक्ने चाहिँ नि विद्वान छैन। मादक पदार्थको रूपमा सोमरसलाई युज गर्ने र अधिकांश देवताहरूलाई चाहिँ सोमरस चढाउनै पर्ने अथवा सोमरस ल्याउ अर्को रहेछ। एउटा म अलिकति स्पष्ट अलि रमाइलो प्रसङ्ग पनि छ, प्रश्न पारिदिन्छु। वेदको मन्त्रमा चाहिँ नि सोमरस भनेर त्यही लता हो के हो, सोमेन यजेर त सोमरसले यज्ञ गर भन्ने हो, त्यसको धेरै छैन। तर एउटा पुराणमा एउटा प्रसङ्ग छ कि अश्विनी कुमारलाई चाहिँ त्यो सोमरस खान निषेध गरिरहेछ। किन भन्दा उनीहरू त स्वर्गको वैद्य डाक्टर होइन, डाक्टर वैद्यले नै अब सोमरस खाएर मातेर हिँड्यो भने उपचार कसले गर्छ
भनेर उनीहरूलाई निषेध गरे रहेछ। अनि पछाडि चाहिँ च्यवन ऋषिको आँखा फुटाइदिएको थिए होइन, आँखा फुटेको थियो कुन चाहिँ कन्याले त्यो तपस्या गरेर बस्दाखेरि पुरिया रहेछ। अनि लगेर के अरे आँखा मात्रै बल्यादेखि चाहिँ आँखा घोच्दाखेरि फुट्यो। अनि ऋषि त अब ऋषि एकदम रिसाए। ऋषि रिसाएर चाहिँ नि त्यो सेनाको मलमूत्र बन्द गर्थे। कस्तो डेन्जर ऋषि रहेछन् होइन। अनि मलमूत्र चाहिँ निष्कासन बन्द गरिसकेपछि बरु खाना बन्द गरेर केही छ निष्कासन निकास बन्द गरेपछि त एकदम आपतै भइहाल्यो। अनि त्यसको चाहिँ नि बदलामा त्यो कन्यासँगै ऋषिले बिहे गरे। र पछाडि चाहिँ अश्विनी कुमार आथे। अश्विनी कुमारलाई मलाई उपचार गरेर ठिक गरे गरिदेऊ भन्दाखेरि चाहिँ अश्विनी कुमारले के शर्त राख्यो भन्दा हामीलाई तिमी त ऋषि महर्षिले त जे पनि गर्न सक्छौ, त्यसको स्वर्गमा हामीलाई यो सोमरस खान दिँदैनन्, हामीलाई सोमरस खाने अधिकारी बनाइदिने हो भने हामी पनि तिमीलाई आँखादेखि बनाइदिन्छौँ भन्थ्यो। त्यस कारणले पुराणमा हेर्ने हो भने सोमरस चाहिँ मादक पदार्थ हो जस्तो भेटिन्छ। अब तर अहिले आएर सिधै यो सोमरस रक्सी हो भनेर मैले भनेदेखि रक्सी खानेहरूलाई चाहिँ ठुलो भर्याङ लगाइदिए जस्तो हुन्छ, मादलले लिन लगाइदिए जस्तो हुन्छ। नभन्दा नि खानेले खाइरहेका छन्। त्यस कारणले यसमा चाहिँ म धेरै व्याख्या गर्न चाहन्न। फेरि त्यही अध्यात्म र भौतिकसँगै कुरा अलिअलि जोडिन्छ। अब पढाउनुहुन्छ वेद, तपाईँको कर्म वेद पढाउने हो, अनि लेख्नुहुन्छ प्रगतिशील साहित्य र प्रगतिशीलको पुरै वेदलाई पनि प्रगतिशील तर्फबाट व्याख्या गरिरहनु भएको छ। यो अलि विरोधाभास जस्तो भएन र सर? तपाईँ सनातनवादी भएर हेर्नु हो भने म जति भ्रष्ट म जति पतित होइन त्यो कोही पनि देख्नुहुन्न। तपाईँले मलाई कसरी हेर्ने भन्ने मात्रै हो। एउटा चाहिँ ज्ञानी पुरुष, ज्ञानी भनेको चाहिँ रिस राग मोह लोभ मद मात्सर्य केही पनि नभयो, त्यसले चाहिँ बरु ठिकसँग हेर्न सक्ला। तर कर्मकाण्डी सोच भएको बरु अब पुरातन हाम्रो जुन चलन चल्ती छ त्यहाँभन्दा एक ढिको तलमाथि हुन्न जानुहुन्न भन्नेहरूको लागि त हामी बर्बादै भइहाल्यौँ, कामै नलाग्ने मान्छे भइहाल्यौँ। अब यसमा तादात्म्य चाहिँ कसरी मिलाउने भन्ने जुन कुरो छ, यसलाई चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि अब हामी म के चाहिँ हुनु पर्थ्यो के अब कमिज सुरुवाल लाएर जानु पर्थ्यो पढाउन? त्यस्तो त होइन। सर्ट भन्दा पहिला हाम्रो हजुरबाउ लाउन थाले मात्रै हो। अब सर्ट प्यान्ट चाहिँ शुद्ध, कमिज सुरुवाल अशुद्ध भन्ने के छ? केही छ र? त्यो हाम्रो कुनै नेपालीहरूको लौकिक परम्परासँग जोडेर आएको वस्त्र पनि होइन। बरु अरू जनजातिहरूले आफ्नो प्राचीन वस्त्र अहिलेसम्म लगाएर हिँडिरहेका होलान् होइन। सबैभन्दा चाँडै आफ्नो त्यो प्राचीनता त्याग्ने कुनै वर्ग छ भने त्यो चाहिँ ब्राह्मण क्षेत्री नै हो। फेरि बाठो सबैतिरको चाँडै थाहा पाउने र सजिलो चाहिँ आफूले ग्रहण गरिहाल्ने, अरूलाई बाटो रोकिदिने बरु सकिन्छ भने। तपाईँ अरूले चाहिँ आफ्नो चाडपर्व अनुसार लुगा लगाएर हिँडेको होइन, मौलिकता देखाएको थाहा पाउनु भएको? बाहुन क्षेत्रीको कुन मौलिकता छैन नि त। त्यस कारणले हामीले के हो, हामी पढ्छौँ त्यो ठिक छ, त्यो ज्ञान लिने हो नि त। हामी के ब्यासै हुने हो र? आज लुगाको माथि चाहिँ प्रश्न उठाउनेले त के गरिदिनु पर्यो भन्दाखेरि वाल्मिकी क्याम्पस पनि प्रदर्शनी मार्गमा नभएर साई बर्दिया राष्ट्रिय निकुञ्जभित्र खोल्नु पर्यो होइन। त्यहाँ चाहिँ नि अब जस्ताको कुटी पनि बनाउनु भएन, सर्ट प्यान्ट लाउनु नहुने भइसकेपछि ढलान गरेको घरमा बसेर पोरा गोबरले लिपेको होइन, पात पतिङ्गरले छाको त्यही खोज्न जाने होला नि त। त्यस कारणले यो सबै प्राचीन अवस्थामा यो गर्थे भनेर अब हामी त्यो ठाउँमा फर्किन सक्दैनौँ। नसक्ने हुनाले अहिले जे सजिलो छ त्यो गर्नुपर्छ। तर त्यो आचरण र अघि आयो नि, आचरण र धर्मको कुरो आयो भनेदेखि आचरण र ज्ञान पनि फरक हो। अहिलेको त्यो ज्ञान लिनको लागि त्यही आचरणमा बस्नुपर्छ, त्यो जस्तो चाहिँ मलाई लाग्दैन। यद्यपि त्यसको सबैभन्दा ठुलो अभ्यास मैले गरेको छु। फेरि एउटा कविता सुनौँ सर। यो घाम चर्केपछि कविताको शीर्षक। यो कविता यसरी सुरु हुन्छ। रात थियो घामको चाहना व्यग्र थियो,
शीतको ताडना झन्झनै उग्र थियो। भो उज्यालो यहाँ प्रात फर्केपछि शीत बच्थ्यो र के घाम चर्केपछि। घाम छेक्ने ठुला भत्किए पर्वत रातका हातका सिद्धिए बरकत। रश्मिले प्रेमले ज्यान छोएपछि हुन्न दङदासको घाम चर्केपछि। माघमा घामको ताप बेसै थियो। चैतमा घामले रूप चर्को लियो। हुन्छ के अहो जेठ लागेपछि प्रश्न गाह्रो भयो घाम चर्केपछि। घाम थुक्नेहरू मस्त छन् थुक्नमै, भित्र लुक्नेहरू व्यस्त छन् लुक्नमै। चल्दथ्यो नाम पाषाण पग्लेपछि, फुल पोलत्रिए घाम चर्केपछि। डढ्नु पर्नेहरू पोखरीमा परे, फेरि शीतोष्णले स्नान मात्रै गरे। हेर सूर्यार्घ्यले पाप धोएपछि चम्किएका तिनै घाम चर्केपछि। ज्यानमा जिन्दगी भर्नु पर्ने थियो, कान्तिले कन्दरा बल्नु पर्ने थियो। एकतर्फी भई सूर्य ढल्केपछि ओसै रह्यो घाम चर्केपछि। ओसै रह्यो घाम चर्केपछि। धन्यवाद। यो सधर्मीमा पनि विरोध हुन्छ है? सधर्मीमा पनि विरोध हुन्छ। अनि धर्म हुन्छ नि, धर्म जब गडबड हुन्छ अनि विरोध हुन्छ के। धर्म एउटै रहन्जेल त छैन। कसैले धर्म परिवर्तन गर्छन् चाँडै, कसैले ढिला गर्छन्, कसैले गर्दैनन्। अनि अस्ति न यो धर्म मान्थ्यो यो धर्मको भनेर त भएन। हालसाल के छ त्यो पो हेर्ने हो त। अब अलिकति थोरै समालोचनाको कुरा गरौँ न सर। नेपाली समालोचनालाई के भन्ने गर्छन् भने यो विश्वविद्यालयबाट फुत्त एउटा फर्मेट निस्किन्छ र त्यही फर्मेटमा चाहिँ समालोचना गइराखेको छ। समालोचना कहिले पनि क्रिएटिभ पाराले अगाडि बढ्न सकेन भन्ने आरोप आउँछ। तपाईँ आफै एउटा समालोचक हुनुहुन्छ, के विश्वविद्यालयबाटै निस्केको हो त समालोचना फुत्त? समालोचना यो सबैभन्दा बढी यो आरोप चाहिँ कसले लागिरहन्छ भन्दाखेरि यो दैनिक पत्र पत्रिकाहरूमा, जस्तो यो विशेषाङ्क आउने पत्र पत्रिकाहरू छ नि त, विशेषाङ्कमा लेख्न पाउनेहरूले यसो भनिरहेका छन्। मैले पनि धेरैचोटि यो सुनेको छु। विश्वविद्यालयको चस्माले हेऱ्यो, यसले हेऱ्यो, अब हेर्ने मान्छे, त्यसो भन्ने मान्छे पनि विश्वविद्यालयबाटै आयो कि हुन चाहिँ, होइन? त्यहीँबाट आयो। अब कहाँनिर कोसित कुरो मिलेको छैन, त्यस कारणले गर्दा उसले त भन्ने सार्वजनिक ठाउँ पायो। अनि अरूलाई पनि के लाग्न थाल्छ भन्दाखेरि ए विश्वविद्यालयमा जे भन्यो त्यो हिसाबले समालोचना गर्यो भने त त्यो त हुँदै रहेछ नि भन्ने लाग्छ जस्तो मलाई भइरहेछ। अब हामीले समालोचनाको आधार थाहा पाउने चाहिँ विश्वविद्यालयबाटै हो है। पढ्ने नगए मान्छेले
त समालोचना कसरी गर्ने भन्ने थाहा पाउँदैन, केही आधिकारिक पुरानोमा टेकेर नयाँ सिर्जना गर्ने हो। हामीले कविता लेखे पनि त्यही हो होइन। एउटा चाहिँ नि हामी सत्य, एउटा असत्य, एउटा सकारात्मक, एउटा नकारात्मक पात्र उभ्याउँछौँ। नकारात्मक पात्रले सधैँ नराम्रो गर्छ, सकारात्मक पात्रले त्यसलाई सच्याउन खोज्छ। सच्याउनु भने अब त्यसको अन्त्य हुन्छ। महाभारत पढे पनि यही हो, रामायण पढे पनि यही हो, अहिलेको कथा पढे पनि यही हो, अहिलेको कविता पढे पनि यही हो। मैले तर त्यसलाई प्रस्तुत जोड्न खोजेको कुरा चाहिँ के हो भने, जस्तो प्रगतिशील भनेपछि त हरेक चिजमा प्रगतिको अपेक्षा गर्नु पर्यो नि। अब विश्वविद्यालयले त एउटा पुरातन शैली हामी कहाँ पढाउने पाठ्यक्रमदेखि लिएर हरेक चिज पुरातन शैलीमा चलिराखेको छ, त्यसमा परिवर्तनको अपेक्षा रहन्न र? हाम्रो पाठ्यक्रम बनाउने प्रक्रिया जुन छ त्यो लामो छ। त्यसमा पहिला भत्तादेखिबाट सुरु हुन्छ कुरो, कति पाइन्छ पाठ्यक्रम बनाए बापत भन्नेबाट चाहिँ प्राध्यापकहरू सुरु गर्छन्। त्यहाँ खानाकालहरू त छन् नि छन् त, नभए होइनन् के, सबैले राम्रै गरे भन्ने। अनि एउटा चाहिँ नि समालोचनाको जुन ट्रेन्ड छ अथवा सिद्धान्तको जुन परिपाटी छ त्यो विश्वव्यापी भएर स्थापित भएर हामीसम्म आइपुग्दाखेरि चाहिँ धेरै लामो समय गइसक्यो हुँदो रहेछ के। 2060 के अरे 1960 को दशकभन्दा पछाडि उत्तराधुनिकतावाद सुरु हुने युरोपमा। अनि हामी चाहिँ 2060 मा आयो के अरे 2060 तिर त नि हामीले सुने, 60 तिर आइसकेपछि चाहिँ यहाँ अब हामीलाई त त्यही बेला नयाँ भयो, त्यस्तो त होइन रहेछ नि। त्यो चाहिँ ल्याउन ढिला गर्छन्। अब प्राध्यापकहरूले ल्याउनु, सबै प्राध्यापकहरूले कहाँ खोलेर नयाँ के आहा भनेर हेर्छन् र तिनीहरू धेरैले त पुरानै डायरी पढाउने न हो। नयाँ ल्यायो भने त फेरि अध्ययन गर्नु पर्यो, फेरि खोज्नु पर्यो, फेरि विद्यार्थीले टाउको खान्छ। त्यतातिर कतिपयलाई कहाँ जग्गाको केस मिलाउनु होला, कहाँ ढलान थप्नु होला आफ्नो घरमा, सबैले नयाँ ल्याउँदैनन् कि। प्राध्यापक भन्नु जागिर, जसले जागिर मात्रै खान्छ त्यसले नयाँ काम त के गर्छ त होइन। जसले चाहिँ त्यसरी आउन ढिलो भएर अनि भन्ने मान्छेहरूले भन्न पाएका चाहिँ हुन्। किन भन्दा त्यहाँ पाठ्यक्रममा आएर पढाइ हुनको लागि चाहिँ आएको धेरै वर्ष लाग्दो रहेछ। त्यस कारणले बाहिरबाट फेज आउट भइसकेपछि नेपालमा बल्ल नयाँ भएर आइपुग्छ। अब त्यो त अन्त कम्पनीमा काम गर्न छोडे माल पनि हामीले विकास निर्माणको लागि किनिरहेका छौँ होइन। यो शिक्षामा मात्रै होइन, जहाँ पनि त्यस्तै हो। अहिले वर्तमान अवस्थामा चाहिँ नेपाली समालोचनाको अवस्था तपाईँलाई कस्तो लाग्छ? हाम्रो समालोचनाको अवस्था केही समालोचकहरूलाई छोड्ने हो भने चाहिँ समालोचकहरूले पढेका छन् जस्तो लाग्दैन, समालोचकहरूले पढ्छन् जस्तो लाग्दैन। यदि समालोचना नै हेर्ने हो भने त बरु यो 30 का दशकतिर लेखिएको समालोचना पढ्नलाई तपाईँले समालोचनाको किताब अगाडि राखिसकेपछि फेरि सँगसँगै शब्दकोश पनि चाहिन्छ होइन। वाक्य नबुझेर तपाईँलाई रिङाइरहेको हुन्छन्। र अहिलेको समालोचना भनेको आफ्नो चाहिँ नि ग्रुपलाई माथि उचाल्ने, अर्कोको छ भने त्यसलाई अलि साइजमा ल्याउने मात्रै छ। पत्र पत्रिकामा आउने समालोचना, अब पुस्तकको आकारमा आउने जुन प्राध्यापकीय भन्यौँ नि हामीले, त्यो चाहिँ आउनलाई अलिक समय नै लाग्छ कि। फेरि त्यहाँ पनि त छ नि त। र जसको समालोचना हामी बढी पढ्छौँ, यो समालोचक हो भनेर जो बढी चिन्ने छ अथवा आफूले चाहिँ म समालोचक हो भन्न थाल्छ, उसको समालोचनामा चाहिँ सम छैन होइन। अब सम नभएको समालोचना प्राध्यापकहरूको पनि मैले कस्तो बुझेँ भने, अब चाहिँ मेरो मौका हुने बेला भयो भनेपछि रातारात समालोचना किताब निकालिदिने। अब तपाईँ फेरि प्राध्यापकहरूको समालोचना अलिकति गतिलो हुन्छ भन्नुहुन्छ होइन। अब त्यो प्रमोसन हुनको लागि लेखिने समालोचना त अब फेरि त्यसको त अर्कै विश्लेषण हुनुपर्छ होइन। तर एक थरी समालोचक छन् जसको चाहिँ नि आउँदैन कि, जुन हामीले पढ्ने अहिलेको समालोचना कसले धानिरहेछ भन्दा विशेषाङ्क निकाल्ने पत्र पत्रिकाहरूले धानिरहेछ। त्यहाँबाट लिइरहेका छौँ कि हामीले समालोचना के हो भनेर। अब त्यहाँसम्म नआइपुगेको भनेको मैले तिनीहरूको समालोचना चाहिँ नि अब त्यहाँ नआइपुग्ने बित्तिकै पुस्तक आकारको रूपमा आउँछ अनि निश्चित मान्छेको हातमा पुग्छ बिस्तारै। उनीहरूको त्यो सम त छ, समालोचनामा सम छ, तर त्यो नसुनिने अवस्थामा पुर्याइन्छ कि। मिडियाको बजार त छ नि त अलिक
अलि घुमाउरो छ नि त। अब यही बेलामा तपाईँ अब यो सजिलो उपाय छ कि अर्कालाई पुरै आरोप लगाउन सजिलो छ, समस्या देखाउन सजिलो छ। तपाईँ आफै समालोचक हुनुहुन्छ, तपाईँको कर्तव्य चाहिँ के हो त? या तपाईँहरू जस्ता समालोचक जसले चाहिँ मिडियाले गलत किसिमको समालोचना जसमा सम नै छैन, आलोचना छ, अझ स्तुति गान छ भनिरहनु भएको छ भने तपाईँहरूको कर्तव्य के हो त? यो चाहिँ अहिलेसम्मकै खतरा क्वेसन तपाईँको है। किन खतरा भन्दा नि मान्छेले अरूको बारेमा खुब भनिरहेको हुन्छ, तपाईँले के गर्नुभयो भनेर सोध्ने बित्तिकै खनरङ्ग पर्ने अवस्था हुन्छ होइन। अनि अब हाम्रो कर्तव्य के हो भन्दाखेरि हामीले म पनि केही पत्रिकामा त छु होइन, हाम्रो मासिक पत्रिका त छ नि त, साप्ताहिक पो भएन मासिकमा छ, त्यहाँ म लेखि पनि रहन्छु, फेरि समालोचना लेखिरहने पनि हो। अब तर हामीले यो पुँजीवादी बजारलाई चिरेर जाने गरी चाहिँ सक्दैनौँ। भिख मागेर बल्ल बल्ल त्यो मासिक पत्रिका छाप्नु परेछ। अनि त्यस्तो धेरै पाठकको हातमा पुर्याउने, त्यसले बजारै हल्लाउने गरी आउन नसक्ने। अब कस्तो कुरो बढी चल्ने भयो भन्दा जहाँ गाली कि त गाली गर्न सक्नु पर्यो कि मान्छेलाई बढी उचाल्न सक्नु पर्यो। त्यो दुईटा बढी हुने बित्तिकै सम त हुने भएन नि त, असम हुने भइहाल्यो। अब त्यो हुनाले हामीले गर्ने चाहिँ के भन्दा यस्ता कुराहरू पाइयो भने चिर्ने, यो त विरोध हो नि त। मैले गरे त अहिले तपाईँको यो चाहिँ कार्यक्रम मार्फत पनि त मैले भने नि त लागेको कुरो होइन। यसै गरी भन्ने र खास समालोचना चाहिँ के हो त्यो गरेर देखाउने, फेरि भनेर मात्रै त के भन्ने हो र। तपाईँ अनाम मण्डलीमा हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, जसले गजल सम्बन्धी काम गर्छ। तपाईँको पुस्तक पनि त्यसैले छापियो। अहिलेको गजल के सही धारमा छ? यो पनि गाह्रो छ कि यो धार पत्ता लगाएर यो चाहिँ सही भन्नलाई धेरै मान्छेहरूलाई चित्त बुझाइदिनु पर्छ। त्यसरी चित्त बुझाउने हैसियतमा हामी छैनौँ, म छैन होइन। अब तर के चाहिँ हो भन्दाखेरि यहाँभन्दा अगाडि 2060 देखि 65 70तिरको भन्दा गजल चाहिँ सङ्लेको चाहिँ छ, सङ्लो हुँदै आएको गजल चाहिँ। अब यही फर्मेटमा लेख्नुपर्छ, यसको संरचनाहरू यो हुन्छन्, जे पाए त्यही लेखेर हुँदैन। यो चाहिँ नहसिख तरुणीको नहसिख वर्णन गरी मात्रै विधा होइन। त्यस्तो हो भने यो फालिन्छ, त्यसले समयले पाखा लगाइदिन्छ। मैले गजललाई मात्रै माया गरेर, मैले माया गरेर चाटेर त हुने होइन नि त। अरूलाई पनि चाट्न योग्य खालको गजल लेख्न सकेन भने त फालिदिन्छ। त्यो खालको बुझेको चाहिँ हो। त्यस कारणले अहिले गजलको प्रकाशन खोइ, गजल किताब आएको खोइ, खालि चाहिँ नि रेडियोमा अथवा कुनै यस्तो अनलाइन कार्यक्रममा मान्छे हा गरे तापनि तपाईँको योभन्दा केही 4-5 वर्ष अगाडि गजलको किताब जसरी आइरहेका थिए, अहिले हेर्ने हो भने वर्षमा खोइ गजलको किताब आएको। नयाँ गजलकार आएर तिनीहरूले किताब त निकालेकै छैनन्। त्यो घोषणापत्र जुन छ नि तपाईँहरूको गजलको घोषणापत्र, प्रज्ञापत्र, हजुर हजुर, त्यो घोषणापत्र अनाम मण्डलीको भाषामा के हो? अब त्यो घोषणापत्र चाहिँ अनाम मण्डलीको, खासमा अनाम मण्डली चाहिँ शास्त्रीय हुनुपर्छ भन्ने संस्था हो होइन। गजलमा बहर अनिवार्य हुनुपर्छ भन्ने हो। सुरुमा म अनाम मण्डलीमा जाँदा त गैर बहरको त सुनाउन दिएन, बहर भएन भने। कविता लेखेर आज म कविता सुनाउँछु भन्नेलाई त समय नै नदिने, त्यस्तो खालको उग्रै थिए छन् चाहिँ। तर बिस्तारै परिस्थिति त परिवर्तन हुँदो छ होइन। तर पनि अनाम मण्डली एकदम शास्त्रीय वर्गको चाहिँ खोज्ने, आधार खोज्ने। म सामान्य मान्छे चाहिँ अलि मझधारबाटै जानुपर्छ भन्ने होइन। त्यो भएर मलाई त अध्यक्ष छोड्दे, त अब नबस भन्नेसम्म पनि आरोप आइसकेको छ होइन। त्यसलाई चाहिँ हामी त्यसै गरी लेखौँ, जे भए पनि त्यस्तो छ। त्यस कारणले गर्दाखेरि त्यहाँ त्यो अस्तिको घोषणापत्रले त बिचको बाटो नै खोजे हो। कार्यक्रममा भन्नुभयो जस्तो लाग्छ मलाई, यो एकल वाचन, जतिखेर एकल वाचनको चाहिँ एकदम बाढी चलेको थियो, एकल वाचन गर्नलाई पनि नेटवर्क चाहिने रहेछ, सम्पर्क चाहिने रहेछ, हामी जस्ताको पहुँच पुग्दो रहन्छ भन्ने आशयको कुरा गर्नुभएको छ कि सिर्जनामा त्यति ठुलो दम हुन्न र नेटवर्कै चाहिने? त्यो मैले त्यसो चाहिँ भनी
भन्यो होला जस्तो लाग्छ तपाईँले मलाई सम्झाइसकेपछि। नेटवर्क चाहिने रहेछ, म जस्ताको पुगेन, त्यो चाहिँ भने जस्ताको भनेन। किन भन्दा त्यो प्रश्न सोध्नेले नै मैले आइसकेपछि सोधेको। अब मेरो पहुँच पुगेन त मैले भन्दिनँ, किन बुहार आइसके मान्छेले पहुँच पुगेन त भन्दैन होइन। अब तर यसमा चाहिँ नि अलिकति लेना देना चाहिँ चल्ने रहेछ भन्ने थाहा पाइयो। मैले के लेना देना गरेँ, मैले चाहिँ लेना देनामा लागेँ जस्तो लागेन। एकचोटि हामी आफै पनि अन्ना मण्डलीबाट त्यो दैनिक के अरे मासिक कार्यक्रम चलाउँथ्यौँ। त्यो कार्यक्रम सुरु भइसके पछाडि म कतै गइनँ, नत्र त्यो आरोप मलाई पनि लाग्छ होइन। तर धेरै मान्छेहरूले अनुभव गरेको कुरो के भन्दा एकल भन्ने बित्तिकै एकजनाको पालो आउँछ, अरू सबैको पालो आउँदैन। नआउने बित्तिकै अर्कोले के ठान्दा रहेछ भन्दा म चाहिँ नेटवर्कमा परिनँ भन्ने ठान्छ। फेरि यो नेटवर्क हुँदैन भनेर पनि भन्नु हुँदैन है, हुन्छ नै। अन्तिम समयमा एउटा गजल, अनाम मण्डली भइसकेपछि बहरवाला गजल पक्कै आउँछ, एउटा गजल सुनाउँछ। यो एउटा छ नि बर होइन मात्रा छन्दको है, मात्रा छन्द एउटा पदझटिका भन्ने छन्द छ। त्यो छन्दको म लामो चाहिँ नि रदिफ भएको एउटा गजल सुनाउँछु। यो मन मेरो यो तन मेरो जे गरौँ तिमीलाई के खाँचो, अझ खुल्दो यो यौवन मेरो जे गरौँ तिमीलाई के खाँचो, अझ खुल्दो यो यौवन मेरो जे गरौँ तिमीलाई के खाँचो। कोही भन्छन् उत्तर फर्क, कोही भन्छन् दक्षिण फर्क, कोही भन्छन् उत्तर फर्क, कोही भन्छन् दक्षिण फर्क। बल्ल जमेको आसन मेरो जे गरौँ तिमीलाई के खाँचो, अझ खुल्दो यो यौवन मेरो जे गरौँ तिमीलाई के खाँचो। कोही आई ऋण माग्दैछन्, कोही भन्छन् देऊ दान, कोही आई ऋण माग्दैछन्, कोही भन्छन् देऊ दान। बल्ल कमाको यो धन मेरो जे गरौँ तिमीलाई के खाँचो, बल्ल कमाको यो धन मेरो जे गरौँ तिमीलाई के खाँचो। बेसुरको यो राग अलापी कर नलगाऊ आज मलाई, बेसुरको यो राग अलापी कर नलगाऊ आज मलाई। नाचुन नाचौँ आँगन मेरो जे गरौँ तिमीलाई के खाँचो, नाचुन नाचौँ आँगन मेरो जे गरौँ तिमीलाई के खाँचो, अझ खुल्दो यो यौवन मेरो जे गरौँ तिमीलाई के खाँचो। शब्द सृजना आजलाई यति नै। तपाईको सृजनात्मक सल्लाह सुझाव प्रतिक्रियाको अपेक्षामा छु। हाम्रो इमेल अक्षर.शब्द@gmail.com akshar.shabda@gmail.com। तपाईको यो साथ पाइरहँ। नमस्कार।